यो भिडियो हेरिरहनुभएका सम्पूर्ण सिक्किमे आमबाउ दाजुभाइ दिदीबहिनीहरू तथा एसडिएफ पार्टीका हाम्रा स्पोक्सपर्सनज्यू लगायत उहाँका दल अनि सबै सिक्किमे नागरिकहरूप्रति न्यानो अभिवादन जनाउँदै म एक दुई कुरा भन्ने अभिलाषा लिएर यहाँ अगाडि उपस्थित भएको छु। केही दिन अगाडि एसडिएफ पार्टीका प्रवक्ता ज्यूको भिडियो कन्फरेन्स हेर्ने मौका मिल्यो। सौभाग्य मेरो भनौँ, धन्यवाद छ उहाँलाई। उहाँले जतिपल्ट पनि भिडियो कन्फरेन्सिङ या गर्नुहुन्छ, प्रेस कन्फरेन्स गर्नुहुन्छ, हाम्रो यो घोषणापत्रलाई उठाएर नै कुरा गरिरहनु भएको छ। अनि जब पनि म हेर्छु उहाँलाई, हाम्रो यही घोषणापत्रका पन्नाहरूलाई उहाँले टिपेर यहाँ भित्रका कुराहरूलाई समेटेर उहाँ बोलेको हामीले देखेका छौँ। र आज म एउटा पक्ष लिएर आएको छु। म पनि उहाँहरूको यो घोषणापत्रलाई लिएर आएको छु। हुनलाई तपाईहरुको अगाडिपट्टि देख्दा यो घोषणापत्र किन चाहियो भन्ने कुरा तपाईहरुलाई लाग्छ होला, तर पनि यो 25 वर्ष सरकार चलाएको पार्टीको घोषणापत्र हो। यो 1.5 वर्ष भन्दा अलिकति ज्यादा सरकार चलाउँदै गरेको पार्टीको घोषणापत्र हो। यो 2019 को एसकेएम पार्टी को विधानसभा चुनावमा जनतालाई बाँडेको घोषणापत्र। यसभित्रपट्टि 1994 सालदेखि 2014 सम्म समेटेर बनाइएको घोषणापत्र एसडिएफ पार्टीको। अब यो दुईटा पुस्तक मैले किन लिएर आए आज म तपाईहरुलाई क्लियर गर्न चाहन्छु। म सिर्फ एउटै अध्यायलाई तपाईहरुको अगाडिपट्टि प्रस्तुत गर्न लाग्दैछु। म 2019 पनि जान्दिन, हामी 2019 जान्दछु यसबाट। 2019 मा हामीले 27 मई 2019 मा हामीले सरकार गठन गर्यौं अनि एसडिएफ पार्टीलाई परास्त गर्यौं। एसडिएफ पार्टीले हार स्वीकार गर्नु पर्यो अनि हामीले जितको खिताब लिएर भनौं, जनताले जितको खिताब पाए, जनताले जितेर आए र सरकार बन्यो। अब म यो घोषणापत्रलाई उहाँहरूले जसरी अगाडिपट्टि निकालिरहनु भएको छ, हाम्रो 1.5 वर्ष भनौं 18 महिनाको कार्यकाल र उहाँहरूको 1994 पछाडिको कार्यकाललाई म समेटेर लिएर आउँदैछु। त्यस पछाडिका कुराहरू, अन्य कालहरूका कुरा बादमा गरौँला। उहाँहरूले कति काम गर्नुभएको छ, हामीलाई काम गरेन भन्ने आरोप लगाएको छ अनि यो घोषणापत्रभित्र भएका कुराहरू र घोषणापत्रमा नभएका कुराहरू गर्यो पनि भनेको सुन्दै थिएँ। र म यहाँ उहाँहरूलाई नै अब उहाँहरूकै घोषणापत्रको आधारमा कति काम गर्नु भएछ भएन छ म यहाँबाट देखाउन चाहन्छु। सर्वप्रथम यो घोषणापत्रको सबैभन्दा अगाडि म उहाँहरूलाई देखाउन के चाहन्छु भने यसको पृष्ठ संख्या, यो उहाँहरूले बनाउनु भएको घोषणापत्रको सबैभन्दा पहिलो पृष्ठ संख्या 20 म यहाँनिर तपाईलाई देखाउँदैछु। यहाँ हेर्नु होला, उहाँहरूले लेख्नु भएको छ यो काम भयो कि भएन, उहाँहरूले गर्नु भयो कि भएन, पहिले चाहिँ त्यसको जवाब दिनुहोस् अनि चाहिँ हामीले काम गर्यौं गरिनौं त्यसको पछाडिपट्टि कुरा खोज्नुहोस्। र उहाँले भन्नु भएको छ सिक्किमे नेपालीहरूमाथि लगाइएको विदेशी इमिग्रान्ट कलंक हटाइनेछ भनेर उहाँहरूले यो घोषणापत्रमा लेख्नु भएको छ। अब दर्नालज्यूलाई म यहाँबाट भन्न चाहन्छु, लु भन्नुहोस् महाशय, यो इमिग्रान्टको कलंक तपाईहरुले हटाउनु भयो। इमिग्रान्ट शब्द हट्यो, यो पक्कै पनि हटेको छैन। त्यसैले गर्दाखेरि अहिले पनि हामीलाई इमिग्रान्ट भनेर भनिरहन्छन्। र यो कुराहरुमाथि तपाईले गर्न नसकेको सबैभन्दा पहिले त तपाईले ढाक्नु भयो। तपाईहरु घोषणापत्र यही फेल हो। जे होस्, तपाईहरु लामो समय चलाउने भन्नु होइन, तर घोषणापत्रकै कुरा गर्ने हो भने यसरी प्रश्न उठाउन पर्छ। अर्को कुरा तपाईले मलाई भन्नुहोस्, यसमै छ यहाँ माथि नेपाली र चोङसिट, यो माथिको कुरा छोडिदिनुहोस्, यहाँ धेरैवटा कुराहरू छन्। नेपाली र चोङसिट आरक्षणको लागि केन्द्र सरकारसँग ऐतिहासिक बहस गरेर विधानसभा नेपाली र चोङसिटको आरक्षण गराइनेछ भनेर गर्नुभयो। कति साल सरकार चलाउनु भयो तपाईहरुले? लगभग तपाईहरुको हाक हुन्छ 25 वर्ष। हामीले सरकार चलायौं भनेर 25 वर्षमा खोइ आरक्षण तपाईहरुले गर्नुभयो? खोइ विधानसभामा केन्द्र सरकारसँग ऐतिहासिक बहस गरेर हामी विधानसभामा सिट दिन्छु भनेको थियो। त्यो नेपाली सिट र चोङ सिट
25 वर्षमा तपाईँले ल्याउन सक्नुभयो? ल्याउन सक्नु भएन। यो पनि यसको पनि जवाब तपाईँले दिनु होला। अब अर्को कुरा छ, सम्बन्धित ग्राम पञ्चायतले सही गरेर, यो पृष्ठ संख्या 25मा, तपाईँ पनि कुनै दिन यो किताब खोजेर हेर्नु होला। पृष्ठ संख्या 25मा आउँदैछु म। यो यहाँनिर पृष्ठ संख्या 25 को सम्बन्धित ग्राम पञ्चायतले सही गरेर सिल मोहर गरेपछि डोमिसाइल प्रमाणपत्र तुरन्त पाइनेछ, एमएलए र आइबी को अघिपछि घुम्नु पर्दैन भनेर तपाईँहरूको घोषणापत्रमा यहाँनिर समावेश गरेको छ, यो पृष्ठ संख्या 25 को टुप्पोमा। अब तपाईँलाई मेरो एउटा प्रश्न छ, अब मलाई भन्नुहोस् कहाँ र कसले तपाईँहरूको पञ्चायतले सही गरेर डोमिसाइल दिएको भ्यालिड भएको छ र को पञ्चायतको सिफारिस बेगर तपाईँहरूले यसरी डोमिसाइल दिनुभयो? 25 वर्ष तपाईँहरूले यो काम गर्न सक्नुभयो? सक्नु भएन। किनभने यसको पुख्ता प्रमाण भनेको म हुँ। पञ्चायतकोमा जाने, पञ्चायतले कसरी, तपाईँहरूको पूर्व पञ्चायतहरूले कसरी पैसा जनताको लिएर डोमिसाइल बनाइदिएका छन्, अनि कता कता अफिसतिर कुदेर कसरी जनताको कुखुरा खाइदिएको छ, कसरी बाख्राहरूको पैसा उठाएर खाइदिएका छन्, त्यसको सबै लेखाजोखा हाम्रोमा छ। एउटा पुख्ता प्रमाण म हुँ। किनभने मेरो छोराको सम्म पनि डोमिसाइल बनाउँदा तपाईँको त्यस समयका भनौँ कार्यकर्ताहरूले कसो गरेका छन् त्यसको जवाब मलाई माग्नुहोस्। त्यसैले गर्दाखेरि प्रमाणसँग म बोल्दैछु कि कुनै पनि पञ्चायतले सिफारिस गरेर उनीहरूले सही गरेको कागज चलेन। त्यसको भने तपाईँहरूले कसरी ढाँट्नुभयो? यो कुरा भयो। अर्को कुरा छ, नारीहरूलाई स्वतन्त्रता भएन, नारीहरूले इज्जत पाएनन्, सम्मान पाएनन् के भनेर अन्त एउटा भएको चेलीले मन्त्री पाएनन् भन्ने खालको तपाईँ कुरा उठाउनु हुँदै थियो। मतलब कुरा उचाल्नु हुँदै थियो, मान्छेलाई उचालिने कुराहरू गर्नु हुँदै थियो। भन्नु त तपाईँहरूको स्वभावै यस्तै छ। किनभने मान्छेलाई कुरा उछाएर, मान्छेलाई द्वन्द्व फिजाइदिएर झगडा गराउने, अनि भित्रपट्टि मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराएर नाटक गर्ने, यस्तो खालको क्रिएसन गर्ने काम त तपाईँहरूको एसडिएफ पार्टीमा माहिर व्यक्तिहरू छ। तपाईँहरूको यही नै नाटकै सबैभन्दा माहिर छ। यो नाटकले तपाईँहरू बाँच्नु भएको। तर हामी भन्छौँ हामीले नारीहरूलाई सम्मान दिएका छौँ र सम्मानको कुरा यदि गर्नुहुन्छ भने, एसडिएफले यदि सम्मान दिएको छ भने, नारीहरूको मासिक धर्म विषयमाथि तपाईँका अध्यक्षले उपहासको हाँसो हाँस्दा त्यस दिन त्यसलाई सम्मान भन्न मिल्छ? हाम्रा चेलीबेटी, हाम्रा आमाहरू जसले चाहिँ मासिक उनीहरूको मन्थली मेन्सुरेसनको समयमा त्यो एउटा पुरुषले उपहास हाँसो हाँस्ने हो, त्यही पनि एउटा मुख्यमन्त्रीले। तपाईँ भन्नुहोस्, सम्मान दिनुभयो तपाईँहरूले? मन्त्री दिनुभयो तपाईँहरूले? हामी गर्व गर्छौँ। कलावती म्याडमको कुरा गर्दै हुनुहुन्थ्यो, हो दिनुभएको छ। तर अहिले जति मुख्यमन्त्रीलाई भेट्न र अन्य ठाउँहरूमा जुन तरिकाले नारीहरूले इज्जत पाएका छन्, एसडिएफ कालमा यो इज्जत पाएको छैन। मन्त्री नै दिनु भन्ने मात्रै कुरा, कस्तो खालि चौकीको मात्रै कुरा गर्नुहुन्छ तपाईँ? खालि चौकीमा मात्रै पुर्याउनु, चौकीमा मन्त्री भएर बस्नु मात्रै चाहिँ भयङ्कर हो। तपाईँ कस्तो मानसिकता हो तपाईँको? त्यसैले गर्दाखेरि हेर्नुहोस्, आज हामीले हाम्रा नारीहरूलाई सरदार बनाउने, ठेकेदार बनाउने, उहाँहरूलाई धेरै राहतहरू दिएर, टिडिआरहरूमा धेरै कन्सेसन गरेर उहाँहरूलाई पनि सरदार बनाउने। ल एउटै कुरा दर्नालज्यू, ल भन्नुहोस्, यो तपाईँको 25 वर्षभित्रमा कतिजना नारीहरूलाई ठेकेदार बनाउनु भयो? कतिजना नारीहरूलाई यो तरिकाले सम्मान दिनुभयो? आज त हाम्रा नारीहरू निर्भीक भएर उनीहरू आफ्नो पार्टीको काम गर्न नारी प्रकोष्ठले अगाडि बढेको देख्नुभयो। यहीबाट त तपाईँ हतोत्साहित हुनुभयो, त यहीबाट तपाईँ विचलित हुनुभयो, तपाईँको मन विचलित भयो, तपाईँको दिमाग विचलित भयो। त्यसैले गर्दाखेरि एसकेएममा नारीको सम्मान छैन भन्नुहुन्छ। होइन, नारीको सम्मान एसकेएम पार्टीले जति अरूले दिएको छैन। यो कुरा याद गर्नु होला। अर्को, म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु। यो तपाईँले हेर्नु होला, पृष्ठ संख्या 26मा यहाँ लेखिएको छ। हेर्नुहोस् है, पृष्ठ संख्या 26 म तपाईँलाई देखाउँदैछु। यहाँनिर हेर्नु होला, गाउँ गाउँमा मिल राखेर ढेकी जाँतोको लन्ठाबाट चेलीहरूलाई मुक्त गरिनेछ। लो धर्मजी, तपाईँलाई अर्को एउटा मेरो तपाईँकै है, यो तपाईँकै घोषणापत्र छ है। म 1994 सालकै घोषणापत्रमा कुरा गर्दैछु। लु भन्नुहोस्, कुन कुन गाउँमा कतिवटा मिल स्थापित गरेर हाम्रा नारीहरूले सरकारी तौरमा सरकारी मिलहरू स्थापित गरेर जाँतो र ढिक्कीबाट राहत दिएको कतिवटा मिल तयारी गर्नुभयो? अर्को तपाईँको प्रेस कन्फरेन्समा यसको जवाब कृपया दिनुभए म त्यहाँ तपाईँहरूलाई सम्मान गर्छु। ल, कतिवटा मिल तयारी गर्नुभयो? कुन कुन गाउँमा तयारी गर्नुभयो?
कुन कुन गाउँमा तपाईँहरूले सरकारी मिल राखेर चेलीहरूको त्यो इज्जत दिनुभयो? यसमा पनि तपाईँहरू विफल हुनुभयो, यसमा पनि तपाईँहरू चुक्नुभयो। तर अर्कालाई दोष देखाउने तपाईँहरूको छ। भन्नुहुँदै थियो नि, तपाईँ अस्ति भन्नुहुँदै थियो आफ्नो आङको के अरे ढाडी नदेखेर अर्काको जुम्रा के अर्काको भैँसी देख्ने या पनि के भन्दै हुनुहुन्थ्यो नि। यो चाहिँ अब तपाईँले आफैले आफैलाई सोच्नु होला। अब अर्को कुरा म तपाईँसँग गर्न चाहन्छु। यहाँ प्रश्न त कति छन् यहाँ मैले भन्नुपर्ने विषयहरू। प्रत्येक जिल्लामा कलेज र राज्यको आफ्नै विश्वविद्यालय स्थापित गरिनेछ, यो तपाईँहरूले भन्नुभएको छ पृष्ठ संख्या 28। किनभने मैले पढ्न कर लाग्यो, तपाईँहरूको यो घोषणापत्र खोजेर पढ्न कर लाग्यो। यहाँनिर हेर्नु होला, प्रत्येक जिल्लामा कलेज र राज्यको आफ्नै विश्वविद्यालय स्थापित गरिनेछ। लो, यो पनि तपाईँलाई भनौँ त एजुकेसन सेक्टरको कुरा। तपाईँहरूले कतिवटा विश्वविद्यालय बनाउनु, एउटा विश्वविद्यालयको याङ बनाउन खोजेको धरती पनि तपाईँहरूले पाउनु भएन, एउटा त्यो पनि सक्नु भएन। एउटा स्टेट युनिभर्सिटी, सिक्किम स्टेट युनिभर्सिटी ल्याएर डिग्री कलेज, नरबहादुर भण्डारी डिग्री कलेजको कुनै एउटा चेपमा लगेर तपाईँहरूले त्यसलाई राखिदिनु भयो। अहिले पनि त्यो त्यही छ। तर आजको हाम्रो सरकारले, गर्व गरेर भन्छु म यो कुरा, आज हाम्रो वर्तमान सरकारले यति छोटो अवधिमा तिमीतार्कोमा यसको जमिन अधिग्रहण गरेर अब झट्टै हामी त्यहाँनिर सुरु गर्नेछौँ। तपाईँ लु भन्नुहोस्, तपाईँले एउटा भएको युनिभर्सिटीको जमिनसम्म त तयारी पार्नु भएन। र अर्को कुरा तपाईँलाई म राम्रोसँगले भन्छु, तपाईँ त यही बाटो हिँडिरहनुहुन्छ, तपाईँहरू धेरै हिँड्नुहुन्छ, एसडिएफका साथीहरू हिँड्नुहुन्छ। यो बुदाङमा, पश्चिम सिक्किमको बुदाङमा स्थापित एलएम युनिभर्सिटी भन्ने एउटा प्राइभेट युनिभर्सिटी थियो। त्यो एलएमलाई चिलिम फर्काउने काम कसले गर्यो? एसकेएम सरकारले हो। त्यसलाई त्यहाँ ढेडु फुले फुलाउन कसले बाध्य गरायो? फेक सर्टिफिकेटहरू जस्ता चिजहरू बनाएर त्यहाँका विद्यार्थीहरूलाई दिग्भ्रमित दिशादेखि अलग्ग बनाएर उनीहरूलाई बेहाल बनाउने काम कसले गर्यो? यसको जवाब तपाईँले हामीलाई दिनुहोला। तर हामीले, हाम्रो सरकार यति छोटो अवधिमा 18 महिना पनि राम्रो नभइकन त्यहाँ अर्को सिक्किम प्रोफेसनल युनिभर्सिटी स्थापित गरेर आज विद्यार्थीहरूलाई, युनिभर्सिटी पढ्ने भाइ बहिनीहरूलाई हामीले त्यहाँनिर स्थान दिएका छौँ। गर्व गर्नुहोस् तपाईँहरू। तपाईँहरूले ढेडु फुलाएको ठाउँमा हामीले शिक्षाको ज्योति बालेका छौँ। यसमा तपाईँले गर्व गर्नुपर्ने विषय छ। अब अर्को कुरामा आउँछु, त्यो पनि तपाईँले याद गर्नुहोला। सिक्किममा आफ्नै शिक्षा बोर्ड र आफ्नो यही कुरामा छ। लो, तपाईँलाई म यही देखाउन चाहन्छु। यहाँ हेर्नुहोला, सिक्किमको आफ्नै उच्च शिक्षा बोर्ड र आफ्नै शिक्षा नीति लागू गरिनेछ। यो 94मा भन्नुभएको है तपाईँहरूले, 94 सालमा भन्नुभएको थियो। 94 सालमा तपाईँहरूले आफ्नै शिक्षा बोर्ड र आफ्नै शिक्षा नीति लागू गर्छु भनेको थियो। कुन चाहिँ शिक्षा बोर्ड गर्नुभयो? जुनियर हाई स्कुल बोर्ड, त्यो अगाडिको बोर्ड हो। र तर त्यसको पछाडि पनि कुन चाहिँ बोर्ड स्थापित गर्नुभयो तपाईँहरूले? हामीलाई त 18 महिना हुँदैछ, हामीले गरेका छैनौँ। हामी गर्छौँ भविष्यमा। हामी जो कुरा भन्छौँ, हाम्रो सरकारले जुन कुरा भन्छ, हाम्रो पार्टीले जुन वचन दिन्छ, त्यो कुरालाई पुरा गर्छौँ। ल लु भन्नुहोस्, तपाईँले कुन शिक्षा नीति लागू गर्नुभयो? कुन एजुकेसन पोलिसी इम्प्लिमेन्ट गर्नुभयो? तपाईँहरूले कुन एजुकेसन पोलिसी फ्रेम गर्नुभयो? आज तपाईँ भन्नुहुन्छ होला, अहिले के अरे दिल्लीले बनाएको शिक्षा नीति तपाईँहरूले लागू गर्नुहुँदैछ, न्यू एजुकेसन पोलिसी 20लाई तपाईँहरूले इम्प्लिमेन्ट गर्न आँट्नुभयो। तपाईँले त्यही त भन्नुहुन्छ। तर सिसीको कुरा फेरि पुनः मैले दोहोऱ्याउनु नपरोस्। त्यो सिसीको इम्प्लिमेन्टेसन, नेसनल के अरे एजुकेसन पोलिसी सिसी आउँदाखेरि एसडिएफले अक्षरश त्यसलाई पालन सबैभन्दा पहिले गरेको थियो। तर न्यू एजुकेसन पोलिसीमा नयाँ शिक्षा नीति लागू गर्ने काममा हाम्रो चर्चा चल्दैछ। हामी यो कुरालाई कसरी लिएर आउनुपर्ने हामी जान्दछौँ, किनभने सरकार हाम्रो अहिले छ। र अर्को यहाँ तपाईँलाई म भन्न चाहन्छु, यो छात्रवृत्तिको कुरा, चिफ मिनिस्टर मेरिट स्कलरसिपको कुरा तपाईँहरू यदि गर्नुहुन्छ भने, हामीले चिफ मिनिस्टर मेरिट स्कलरसिप हामीले तयारी गरेको यदि भन्नुहुन्छ भने, यदि कुनै पनि पूर्वाधार तयार गरिन्छ भने त्यसको रकम पनि बुझाएको हुनुपर्छ। आज कतिवटा कलेज र युनिभर्सिटीहरूले तपाईँहरूले बनाएको त्यो स्किम अनुसार पैसा पाएको छैनन् महाशय। नानीहरूको बिल्लीबाठ बनेको छन्। नानीहरूका ती कलेजहरूले एउटा सबैभन्दा सजिलो उदाहरण, कतिवटा कुनै दिन चाहियो भने तपाईँ मलाई भन्नुहोला, म तपाईँलाई ब्ल्याक एन्ड व्हाइटमा कुन कुनले पाएको छन् त्यो हामी सार्वजनिक गरिदिन्छौँ। तर त्यसको भुक्तानी आज हामीले गर्नुपर्दैछ, हामीले, हाम्रो पार्टीको सरकारले गर्नुपर्दैछ, आज हाम्रो सरकारले गर्नुपर्दैछ। अब यस्ता खालका विभिन्न कुराहरू छन्। र म अर्को एउटा लामो त तपाईँसँग गर्दिनँ, म 2-4 कुरा मात्रै भनिरहेको छु, तपाईँले यही कुराहरूबाट बुझ्नुहुन्छ। अब म तपाईँलाई एउटा, लो दर्नालज्यू, तपाईँसँग म यहाँनिर अगाडिपट्टि एउटा कुरा लिएर आएको छु।
तपाईहरुको यो घोषणापत्रभित्र हेर्दाखेरि त म छक्कै बने पनि। यो राज्यमा अदुवा र अलैँची प्रशोधन कारखाना भन्ने जुन कुरा छ, अलैँची र अदुवाको विषयमाथि तपाईहरुलाई अब म क्लियर गर्दैछु। यो जसले पनि मेरो भिडियो हेरिरहनु भएको छ, तपाईहरुले राम्रोसँगले ध्यानसँगले सुनिदिनु होला। एसडीएफ ले कस्तो नाटक गर्यो र कसरी जनतालाई उड्यायो, यो कुराको प्रमाण यो पुस्तक उहाँहरुकैले भन्दैछ। किनभने यो 30 पेज नम्बर यो 30 मा यहाँ लेखेको छ, राज्यमा अदुवा र अलैँची प्रशोधन कारखाना खोलेर धेरैलाई रोजगारी दिलाइनेछ भनेको छ। दिएका छौं भनेको छैन, दिलाइनेछ भनेको छ। अब यही कुरा चाहिँ पेज नम्बर 67 मा हेर्नुस् है, म तपाईलाई पेज नम्बर 67 मा यहाँ आयो। पेज नम्बर 67 यहाँ तल छ, यहाँनिर आएको छ अदुवा र अलैँची प्रशोधन केन्द्रको स्थापना। फेरि त्यही कुरालाई दोहोर्याएर तपाईँ यहाँ आउनु भएको छ। फेरि आउनु भएको छ तपाईँ पेज नम्बर 200 मा हेर्नुस् है। फेरि तपाईलाई म यहाँनिर क्लियर गरेर लिएर जान्छु, तपाईहरुले राम्रोसँगले बुझेर गइदिनु होला। अलैँची यहाँ हेर्नु होला, ल हेर्नुस्, म तपाईलाई क्लियर गर्छु। यो च्याप्टरमा हेर्नुस्, मेटिँदैनन् अक्षरहरू खोपिएको ढुङ्गामा भन्ने शीर्षकमाथि यहाँ अलैँची र अदुवाको प्रशोधन केन्द्र शीर्षक त्यही हो। र यहाँनिर लेख्नु भएको छ, बडा अचम्मको कुरा यहाँनिर छ। म आदरणीय सिक्किमे जनता जसले यो भिडियो हेर्नुहुन्छ यो कुरालाई गम्भीरतापूर्वक हेरिदिनु होला। यहाँ लेख्नु भएको छ, सिक्किममा उत्पादन गरिने अलैँची र अदुवालाई सही ढङ्गमा प्रयोग गर्न नसकी आम्दानी सच लेखेर यहाँसम्म ल्याएर टुङ्ग्याउनु भएको छ उहाँहरूले यहाँनिर यो कुरालाई। अब यही कुरालाई पेज नम्बर 336 मा म लिएर आउँदैछु। पेज नम्बर 336 मा हेर्नुहोस् न, हेर्नु होला। यहाँनिर म पेज पल्टाउँदैछु तपाईलाई। यो अघिको पृष्ठ यहाँ छ र अहिले म तपाईलाई देखाउन खोजेको यहाँ छ। यो हेर्नुहोस्, यहाँ पनि अलैँची र अदुवाको प्रशोधन केन्द्र भनेको छ। त्यही च्याप्टरलाई एज इट इज जुन कुरा यहाँ लेखिएको छ नि, त्यही कुरा चाहिँ यहाँनिर सारिएको मात्रै छ। यहाँनिर सिधा यहाँदेखि यहाँसम्म पढ्नुभयो भने सिधा कुरा सारेको मात्रै छ। त्यसले गर्दाखेरि अब यही कुरालाई फेरि गएर यहाँ पनि फेरि यही अलैँची र अदुवाको प्रशोधन केन्द्र, यो अलैँची र अदुवाको प्रशोधन केन्द्रले नै तपाईहरुले 4 पल्टको भोट खाइदिनु हो जनताको। जनताले अदुवाको भाउ भन्ने कुरा चाहिँ 40 रुपियाँ मन पनि बिचाराले बेच्न सकेनन्। यो तर घोषणापत्रमा चाहिँ तपाईहरुका कुरा कति ठूला थिए दर्नालज्यू। अब यसको जवाब तपाईले फेरि आउँदा मलाई दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यसरी नै हेर्दाखेरि यो मलखाडीको कुरा यहाँ हेर्नुस् है, यहाँ मलखाडी ल तपाईले फेरि हेर्नु, यो मलखाडीको कुरा पनि हेर्नुहोस्। तपाईहरु कस्तो पाराले जनतालाई लट्याउनु भएको थियो, कसरी सपना गोल्लो दुखाउनु भएको थियो भन्ने कुराको प्रमाण यहाँ छ। मलखाडी बनाउने योजना दिइनेछ भनेको छ, ठिक छ नि। यो तपाईलाई 2004 सालमा लेख्नु भएको दिन तर यहाँनिर जुन कुरा लेख्नुभयो फेरि यही कुरा चाहिँ दुरुस्त यो मलखाडी बनाउने योजना दिइनेछ यहाँ ल्याएर 2009 मा 5 वर्ष के गर्नुभयो? 5 वर्ष तपाईहरुको मलखाडी खोइ त्यही योजना त्यही मात्रै सार्नुभयो त तपाईहरुले। तर तपाईहरु चाहिँ सार्दा हुने, तपाईहरुको चाहिँ प्रत्येक घोषणापत्रमा एउटै कुरालाई च्याप्टर फेरि कमा पनि विराम नगरिकन तपाईहरु सार्दा हुने। हामीले चाहिँ घोषणा हाम्रो चाहिँ घरिघरि उचाल्ने घोषणापत्र। र यहाँ यो पनि छ, च्याउको खेतीको कुरा गर्नुहुन्छ। फेरि यहाँ च्याउको खेती कुरा गर्दा पनि यहाँ पेज नम्बर म 201 मा यहाँ तपाईहरुलाई देखाउँछु। यहाँ च्याउको खेती यहाँ हेर्नुस्, यी च्याउको खेतीमा पनि तपाईहरुले यही कुरा लेखाउनु भएको छ। फेरि यही च्याउको खेतीलाई तपाईहरुले पेज नम्बर 336 हेर्नु होला है, म तपाईलाई देखाउँछु। 338 यहाँ है, यहाँ च्याउको खेती। यहाँ पनि तपाईको च्याउको खेती, यहाँ च्याउको खेती जुन कुरा गरेर तपाईहरु आउनु भएको छ। यहाँनिर म तपाईलाई देखाउन चाहन्छु, यहाँनिर यो च्याउको खेती तपाईहरुले जुन लेख्नु भएको छ त्यही च्याउको खेती फेरि यहाँ पनि तपाईहरुले प्रयोग गर्नु भएको छ। सहयोग दिइनेछ, यहाँ पनि योजना के अरे च्याउको खेतीलाई सहयोग दिलाउनेछ। त्यही एउटै दिनेछ र दिलाउनेछ भन्ने कुरा मात्रै चेन्ज छ। तर तपाईहरुले कसरी ढाक्नु भएको छ यो पनि हेर्नु होला। अब तपाईसँग अर्को कुरा गर्छु। तपाईले भन्नुभयो
अस्ति नै घोषणा पत्रमा नभएको वृन्दावनको कुरा टाँस्यो भनेर तपाईँ भन्नुहुँदै थियो होइन। घोषणा पत्रमै भएको कुरै मात्रै भन्नुपर्छ, जनतालाई दिनुपर्छ, त्योदेखि अरू कुनै योजना दिन सकिँदैन। तपाईँहरूले जस्तो ढाँटेर हामीले लेखेका छैनौँ, एउटै कुरालाई 4-5 इस्यु बनाएर 4-5 वटा विधानसभाका चुनावहरूमा प्रचार गरेर घोषणा पत्रमा त्यही कुराहरू ढाँट्दै छल्दै तपाईँहरूले जस्तो हामीले गरेका छैनौँ। तर वृन्दावनको कुरा तपाईँले उठाउनु भएको छ। आज सारा दोदकवासी नभएर पश्चिम सिक्किम मात्र नभएर सारा सिक्किम खुसी छ, वरपरका क्षेत्रहरू खुसी छन्। 10 वर्ष भयो महाशय, 10 वर्ष तपाईँको श्रीमान पवन चामलिङज्यूले घोषणा गरेको र ढाँट्दै भाषण गर्दै हिँडेको 10 वर्षसम्म तङ्ग्रिएको र हामीलाई लटपट्याएर राखेको वृन्दावनको नाममा कतिवटा भोट खाइदिनु भएको छ, कतिवटा भोट खायो एसडिएफले, यो कुराको जवाब दिनुपर्छ हामीलाई। यदि तपाईँ हाम्रो पत्रिका उठाएर, हाम्रो घोषणा पत्र उठाएर तपाईँ यदि च्यालेन्ज गर्न चाहनुहुन्छ भने हामी च्यालेन्ज गर्न स्वीकार्न तयार छौँ र यसको जवाब जनताले दिन्छन् र दिइसकेको छन्। यो कुरा पनि तपाईँले याद गर्नुहोला। 10 वर्ष हामीलाई हावामा थाङ्नामा सुताएर वृन्दावनको सपना देखाएर कसले हामीलाई लटपट पार्यो र हाम्रो त 1.5 वर्षको राम्रो सरकार, राम्रो अलिकति मात्रै 18 महिनाको सरकारले वृन्दावनलाई 200 भन्दा ज्यादा करोडको योजना दिएर हामीले शिलान्यास गरिसक्यौँ। ल भन्नुहोस्, के यो योजना दिनु नराम्रो हो जनताको निम्ति? के यो दिनु हुँदैन थियो तपाईँहरूको नजरमा? र तपाईँले भन्नुभयो पान्नामगढीमा हामीले कोनीकै प्लेट राखेर फेरि गएर त्यही प्लेटमा मुनिपट्टि गर्यो। गलत तपाईँहरूले बोल्नुभयो। प्लेट लगाइसकेपछि काम थालिनुपर्छ। यो नेम प्लेट टाल्ने लोभमा फसेर तपाईँको पार्टीले कतिवटा नेम प्लेट टाल्दै छोडिदियो, भग्नावशेष बनायो, खाडल खन्यो, छोडिदियो। लथालिङ्ग सिक्किमलाई जसरी टोड्का बनायो त्यही तरिकाले यो सबै कुरा गरेको छ। लोभ र लालच हो तपाईँहरूको थियो। त्यसैको परिणाम आज तपाईँहरूले हताश भएर हामीलाई घरि ठुलो स्वरमा तपाईँहरू भटभटिनु हुँदैछ। र हामीलाई लाग्छ, हामी त यही कुरा भन्छौँ, हामी सपना होइन, हाम्रो पार्टी सपना लिएर आएको छैन। तपाईँहरूको जस्तो सपना भनेर 6 घण्टा भाषण सुनाएर सपनाको लड्डु बोकेर घर फर्किनु पर्दैन। जनताले आज परिकल्पना दिन आएको छ। हामी त योजना लिएर आएका छौँ। हामी त त्यही पूर्वाधारहरू तयार गर्न हामीले त राशि छुट्याएर, पहिले त पैसा छुट्याएर हाम्रो योजनाहरू लागू भएको छ। बहस यसरी हुँदैछ। जमाना अनुसार हामीले काम गर्न थालेका छौँ। र पवन चामलिङज्यूले, तपाईँको अध्यक्ष पवन चामलिङज्यूले केही दिन अगाडि उहाँको प्रश्नोत्तरको समयमा भन्नुभएको छ, एसकेएम पार्टीले प्रजातन्त्रलाई स्वीकार गरेन। त्यो धेरैवटा मिडियाले पनि लेख्यो, पत्र पत्रिकाले पनि लेख्यो, हामीले पनि पढ्यौँ। तर म यहाँबाट यो भन्न चाहन्छु, यदि तपाईँहरूले प्रजातन्त्र पूर्ण रूपमा बहाली गरेको भए 2019 को चुनाव पनि तपाईँहरूकै झोलामा जान्थ्यो। जनताले बुझ्छन् नि यो। जनतालाई त्यस्तै खालो अनपढ र निरक्षर नसम्झनुहोस्, त्यस्तो गमार नसम्झनुहोस्। अब जनताले कसले प्रजातन्त्र दिएको छ, कहाँ प्रजातन्त्र कानुन भएको छ, यी सबै कुराहरू बुझेका छन्। यसरी अफवाह र उचाल्ने मात्रै काम तपाईँले नगरेको पनि राम्रो हुन्छ। र भनिन्छ, निश्चित वस्तु विषय र वस्तुस्थितिको श्रेणी चाल पाउन मानिसले वास्तविकतामा उत्रनु पर्छ। यो पहिलो कुरा हो, तपाईँले बुझ्नुपर्ने कुरा छ। दोस्रो छ, जसरी देशभक्त सिपाहीले देशमा परेको आपत्तिमा देश छोडेर भाग्दैन, यसरी नै सिद्धान्तवाद यदि अपनाएको छ, सिद्धान्तवादी कुनै पनि पार्टीको कार्यकर्ता र नेता यदि सिद्धान्तवादी छ भने प्रत्येक चुनाव पछि कराई साटेर हिँड्दैन महाशय। यो कुरा तपाईँले राम्रोसँगले याद गर्नुहोला। कराई साट्नुको अर्थ बुझ्नुभयो होला। प्रत्येक चुनावै पछि तपाईँ कराई साट्नुहुन्छ। तात्पर्य हो तपाईँ चाख्दै हिँड्नुहुन्छ। र अहिले आएर तपाईँ एसडिएफमा पुग्नु भएको छ। बीचमा कहाँ जानु भएको थियो त्यो तपाईँ जान्नुहोस्, हामी जान्दैनौँ, किनभने हामी तपाईँलाई बेसी भन्दैनौँ पनि। र अर्को कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने, सारा हामी जनताले देखेका छौँ, द्वन्द्ववादीहरू जसले द्वन्द्व उचाल्न चाहन्छ, प्रत्येक कुराहरूमाथि, साना कुराहरूमाथि द्वन्द्व फिजाउन चाहन्छ, त्यो गुदीमा पुग्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि ऊ गुदीमा पुग्न सक्दैन, किनभने गुदी उसले भेट्नै सक्दैन। र आदरणीय सिक्किमे दाजुभाइ बाबुआमाहरू, हामी सब उदाहरणको निम्ति भन्छु, केरलको बोक्रालाई ताछेर गुदी हामी खाउँ र बोक्रो भुइँमा फ्याँकिदियो भने यी द्वन्द्ववादीहरू त्यो बोक्रामा पनि पुरै लडाइँ लडिरहन्छन्। यो त्यही बोक्रैमा यिनीहरूको झगडा पुरा हुन्छ, किनभने यिनीहरू गुदी त यिनीहरूलाई मतलबै छैन, यिनीहरू बोक्रैमा झगडा गर्नेहरू।
त्यसैले गर्दाखेरि हामी द्वन्द्ववादीहरूका पछाडिपट्टि लाग्न मिल्दैन। र अर्को, सिक्किममा आदरणीय आम बाबुहरूलाई म यो कुरा भन्छु, हाम्रो जोइनिङको कार्यक्रममा औँली उठाउँदै थिए। आज एसकेएममा बगुन्द्रो मान्छेहरूले, सहस्र मान्छेहरूले आत्मसात गरेर, विश्वास गरेर यो पार्टीले काम गर्न सक्छ, यो पार्टीको सरकारले, एसकेएम पार्टीको सरकारले र मुख्यमन्त्रीले, नेताहरूले, मन्त्रीहरूले सिक्किमे नागरिकहरू सुरक्षा गर्छ, विकास गर्छ, योले वचनको पूरा गर्छ भन्ने विश्वास भएको हुनाले आज मान्छे वारती हाम्रो पार्टीमा जोइन गर्दैछन्। यही पार्टीमा जोइन गरेकै कुराले तपाईँको होस उडेर तपाईँ बकबक गरेको हामीले अनुभव गर्यौं कि अब जनता त हामीसँग आउँछन्, तर हामीले भनेनौ 3 लाख युवाका 6 लाख हातहरू कसका ढाडमा बज्रिन्छन् भनेर हामीले धम्क्याएर ल्याएका छैनौं। उहाँहरू त सहर्ष हामीसँग खुसी भएर, हाम्रो विश्वास मानेर, पार्टीमाथि विश्वास लागेर, उहाँहरूले आस्था देखेर उहाँहरू हामीसँग आउनु भएको छ। तपाईँहरू हताश नहुनुहोस्। केही तपाईँहरू द्वन्द्ववादीहरूको झुन्डले एसटिएफ समात्नुहोस्, हामी केही भन्नु छैन, त्यसलाई बचाउनुहोस् तपाईँहरूले। अनि आदरणीय सिक्किमे दाजुभाइ, काँचा अगुल र यी द्वन्द्ववादीहरूलाई हामी चामल दिन्छौं, उनीहरू पिठो माग्छन्, फेरि हामी उनीहरूले मागेको पिठो दियो भने चामल माग्छन्, किनभने उनीहरू कहिले पनि सन्तुष्ट भएर सन्तोषसँगले उनीहरू कहिले पनि बस्न सक्दैनन्। यिनीहरूको आदत यस्तै। त्यसैले गर्दाखेरि एसडिएफ पार्टीमा रहेको 1 दर्जन जति कार्यकर्ता त भन्दैन, कार्यकर्ता त हामीसँग छन्, साधारण निम्न वर्गका कार्यकर्ता हामीसँग आइसकेका छन् र गिने चुनेका एउटा दुईटा त्यो मालिकको दानामा पुष्टिएकाहरू 2-4 जनाले बकबकिँदा हामीलाई, पार्टीलाई कुनै कुराको खतरा आउँदैन, किनभने हामी जनताको काम गर्न आएका छौँ। र अन्तमा म यो भन्छु, काँचा अगुल्टालाई तपाईँ जतिसुकै फुक्नुहोस्, फुकिन्जेल मात्रै बल्छ, जब त्यो तपाईँ फुक्न छोड्नुहुन्छ त्यो निभिहाल्छ। त्यसैले गर्दाखेरि एसडिएम यी गिने चुनेकाहरू चाहिँ काँचा अगुल्टा जस्तो हुन्। र मलाई के भन्न मन लागेको भने, यहाँ जति पनि हामीलाई विरोध गर्छन्, हामीलाई कराउँछन्, चिच्याउँछन्, उनीहरू धेरैवटा कुरा अगाडि निकालेर हामीलाई गाली गर्ने प्रयत्न गर्छन्। उनीहरू चाहिँ जिनिएका तरुल जस्ता छन्, न त उसिन्दै पाक्छ, न त पकाउँदै पाक्छ, न त पोल्दै पाक्छ, न त यिनीहरूलाई रोप्दा उम्रिन्छ नै। त्यसैले गर्दाखेरि जिनिएको तरुल जस्तो यी 2-4 जना गिने चुनेका एसडिएफका दाजुभाइहरू, मित्रहरू, आदरणीयहरू, तपाईँहरू लाई जनताले अब विश्वास गर्न छोडेको हुनाले तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँहरू बस्नुहोस्, खानुहोस्, मालिकले जहिलेसम्म दाना पुर्याउँछ तपाईँहरू खानुहोस्। आखिरमा मालिकले दाना कुन दिन छोड्छ तपाईँहरू कतै न कतै टालिने नै हो, किनभने तपाईँहरूको हामीले यो सबै कुरा बुझिसकेका छौँ। त्यसैले गर्दाखेरि अन्य लामो कुराहरू गर्नु छैन। मैले सिर्फ आज 1994 को घोषणा पत्रलाई मात्रै लिएको छु, किनभने 5 वर्षको अन्तरालमा दिएको घोषणा पत्रमा तपाईँहरूले के काम गर्नुभयो अनि हामीले 1.5 वर्षमा के काम गरेका छौँ। त्यसैले गर्दाखेरि घरिघरि यसो गरेर यो घोषणा पत्रमा यदि भन्नुहुन्छ भने हामी यो डल्लै पन्ना पल्टाएर यसलाई कहाँ के भएको छ यसको पनि सम्पूर्ण वृत्तान्त विवरण हामी पस्किन चाहन्छौँ। अनि हाम्रो स्पोर्ट्स पर्सनज्यूले किन यो चाहनुहुन्छ, यो गरोस् भन्ने किन चाहनुहुन्छ, उहाँले चाहिरहनु भएको छ हामीले पनि यसको खोजिदियोस्, खोजोस् भन्ने। किन भन्दाखेरि एसटिएफ सुकाउन चाहनुहुन्छ नि त उहाँ। जति हामी चाहन्छौँ नि, जति हामी खोज्छौँ नि, त्यति एसटिएफ सुक्दै जान्छ। एसडिएफको छिद्रहरू खोलिँदै जान्छ, जति छिद्र खोलिन्छ त्यति एसडिएफलाई धक्का पर्दै जान्छ। त्यसैले गर्दाखेरि मालिक बिगार्ने षड्यन्त्रमा तपाईँ लाग्नु भएको यो कुराले घरिघरि यो देखाउनु भनेको तपाईँले मालिक सुकाउने प्रयत्नमा तपाईँ लाग्नु भएको जोडिनु भएको छ भन्ने कुरा मलाई विश्वस्त भएको हुनाले नमस्कार चढाउन चाहन्छु। धन्यवाद। तपाईँ फेरि पनि उठाइदिनु होला। तपाईँले फेरि यो पुस्तक लिएर आउनु भएछ भने म यो पुस्तकको अर्को पन्ना फेरि बोकेर आइहाल्नेवाला छु। र अन्य अरू पनि छन्, धेरै कुराहरू छन्, तपाईँका मालिकले भनेका कुराहरू धेरै छन्। तपाईँहरूले पत्रिकामा के भनेर मालिकलाई गाली गर्नु भएको छ त्यो कुराहरू पनि हामीले लेख्छौँ। र एक 2-3 कुरा भनिराख्छु। अब अन्तमा प्रजातन्त्र छैन भनेको छ, हामीले प्रजातन्त्रलाई स्वीकार गरेको छैनौँ, एसकेएम पार्टीले भनेको छ। यस विषयमाथि छैन भन्ने यदि लाग्छ भने अर्को पालि तपाईँसँग बहस गर्नका लागि म यो पन्ना लिएर आउँदैछु। कृपया फेरि पनि एकपल्ट प्रजातन्त्र छैन भन्ने कुरा उठेछ भने म यो कहाँ के गरेको छ एसडिएफका शासनकालमा त्यो समयभरि कसको मृत्यु भएको छ त्यो कुराहरूको पनि खोजी अब हामी सुरु गर्न लागेका छौँ। धन्यवाद तपाईँहरूलाई।